सम्मानित दर्शकहरु यतिखेर हामी सिन्धुली जिल्लाको कमला नदीको तटीय क्षेत्रमा छौं। हामी पृष्ठभूमिमा देख्न सक्छौं यो कमला नदीमा अहिले बाढी आएको छ र यो कमला नदीमा बाढी आएसँगै कमला नदीको खासगरी कमलामाई नगरपालिका क्षेत्र र दुधौली नगरपालिका क्षेत्रमा रहेका उर्वरा खेतीयोगी जमिनहरूलाई अहिले कटान गर्ने क्रम अहिले बढेको छ। जोखिमलाई हेरेर विपद व्यवस्थापन समितिले गरेका आङ्कलनहरूलाई पनि हेरेर प्राविधिक रूपमा स्थलगत रूपमा प्राविधिक दृष्टिकोणले पनि के गर्दा उपयुक्त हुन्छ त्यो कुरोहरू पहिचान गरेर हामीहरूलाई क्रमशः सुदृढ सुरक्षित र भरपर्दो किसिमको नदी नियन्त्रण कार्यहरू गर्छौँ। केही दिन अगाडिदेखि सक्रिय भएको मनसुनी वर्षाको कारणले गर्दा सिन्धुली जिल्ला लगायत देशका विभिन्न स्थानहरूमा निरन्तर भइरहेको वर्षाले सिन्धुली जिल्लाको महाभारत पहाड र चुरे पहाडबाट बग्ने विभिन्न खोलाहरू खोल्सीहरूकोबाट उत्पन्न भएका पानीको बहाव यो कमला नदीमा मिसिएसँगै यो कमला नदीमा अहिले पानीको बहाव बढेको छ र यो कमला नदीमा भीषण बाढी आएको छ। अलिकति बढी नै वर्षा भएको कारणले गर्दा क्षति चाहिँ धेरै नभए तापनि अलिअलि क्षति चाहिँ भएको छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले सशस्त्र प्रहरीहरू पनि घटाएर त्यसलाई नियन्त्रण अहिले चाहिँ नियन्त्रणमा ल्याइसकेका छौँ र जलसतह पनि घटिसकेको अवस्था। सबैले जोगाउनको निम्ति स्थानीय प्रशासन स्थानीय निकाय सरकारवाला निकायहरू सबैको चासो र चिन्ता बढेको छ र कमला नदीको यो दिगो व्यवस्थापनको निम्ति दिगो नियन्त्रणको निम्ति खास गरिकन सरकारी सम्बद्ध निकायहरू कमला नदी नियन्त्रण आयोजना जलस्रोत तथा सिंचाइ विकास डिभिजन लगायतका सरकारी निकायहरूले आगामी दिनमा यो कमला नदीको तटीय क्षेत्रमा ठुला नदी नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गर्न सकिएन भने यो कमला नदीले आगामी दिनमा पनि यस क्षेत्रका खेतीयोगी जग्गाहरू कटान गरेर लैजाने र स्थानीय बासिन्दाहरूको उर्वरा भूमिहरू बगरमा परिणत हुने देखिएको छ र यहाँ मानव बस्तीहरू पनि दिनदिनै जोखिममा पर्दै जाने देखिएका छन्। एभेन्यूज खबरका लागि शङ्कर कार्की कमला नदी क्षेत्र सिन्धुली।